Finally, साथीहरु आज चाहिँ हामी नुवाकोट जिल्लाको सूर्यगढी पर्यटकीय क्षेत्रमा आइपुगेका छौं। हाम्रो पाँच जनाको साइकल टोलीहरु साइकल सहित आएका छौं। हाम्रो साथी सुनिल सरलाई चाहिँ केही कुरा भन्दिन अनुरोध गर्न चाहन्छु। एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ, एकदम अग्लो। यहाँ डाँडाबाट नुवाकोट जिल्ला र रसुवा जिल्लाको चारैतिरका दृश्यहरू राम्रोसँग अवलोकन गर्न पाइने, रानी पौवादेखि शिवपुरी, बेलकोटगढी, यतापट्टि गएपछि तारकेश्वर, मेगाङ, किसपाङ, विदुर नगरपालिकाका विभिन्न क्षेत्रहरू, यतापट्टि गएपछि तपाईँको कालिका स्थान, पार्च्याङ, रसुवा जिल्लाको विभिन्न स्थानहरू देख्न पाइने। यो सूर्यगढी गाउँपालिकामा रहेको यो गढी ऐतिहासिक महत्त्व बोकेको रहेछ। यो गढीको नामबाट नै गाउँपालिकाको नाम रहन गएको, तर यो गढीको जति महत्त्व छ त्यसको पर्यटन को हिसाबले चाहिँ जति प्रवर्धन र संवर्धन गर्ने केही प्रयास चाहिँ गरिएको देखियो, तर अझै प्रयास चाहिँ अपूर्ण देखियो। गढीको त्यति राम्रो व्यवस्थापन भएको देखिएन। आगामी दिनमा सम्बन्धित निकायले यसलाई अझै राम्रो बनाएर चाहिँ स्थानीय र बाहिरी पर्यटकहरूलाई भित्राउने कोसिस गर्ने चाहिँ हुने आशा। यो तलको भ्यू चाहिँ हाम्रो चौकते बजार, एकदम रमाइलो स्थान छ चौकते बजार। यो साइड चाहिँ हाम्रो लच्याङ, अनि यतापट्टि देखिरहेको सरमथली। यताबाट पर देखिरहेको पारीको त्यो कालिका स्थान रसुवा जिल्लाको फिकुरी डाँडोलाई चाहिँ अहिले बादल लागेको छ। यता चाहिँ यो के अरे पार्च्याङ, सरमथली, के ठाउँ हरिवंश, नौकुण्ड गाउँपालिकाको ठाउँ, यो विभिन्न स्थानहरू। ल, तपाईँलाई आजको यो हाम्रो सूर्यगढी यात्रा कस्तो लाग्यो भन्नुहोस्? रमाइलो, मजा लाग्यो, मजा मजा लाग्यो। कति किलोको मजा लाग्यो? ए, 2 लिटरको छ्याङ। केही कुरा जाओस् न त। एकदम सुन्दर, नामैले प्रख्यात, नामै सूर्यगढी, एकदम रमणीय रसुवा र नुवाकोटको एकदमै भ्यू हेर्न सकिने आनन्द। यहाँ आएपछि एकदम स्वर्ग गयो जस्तो फिलिङ हुने, एकदम एकचोटि नाइ नहुने ठाउँ रहेछ यो सूर्यगढी। सबैजना पाल्नु होला। हस् त, धन्यवाद। अब त्यहाँ बसौँ। सूर्यगढीमा आएर साइकल ल्याउने धोको पनि पुरा भएको छ। ल ल, केही कुराहरू छ? ल, सबैलाई थ्याङ्क यू। नमस्ते, म कुमार श्रेष्ठ। आज चाहिँ नुवाकोट जिल्लाको एकदम रमणीय स्थान सूर्यगढीमा आएका छौँ हामी। हाम्रो सम्पूर्ण साथीहरूलाई एकचोटि सूर्यगढी आएर घुम्नु होला भन्न चाहन्छु। एकदम रमणीय छ ठाउँ। भिडियो चाहिँ नराम्रो आउँछ। त्योभन्दा अगाडि चाहिँ हामी यो तल देखिरहेको भ्युज, यो तल देखिरहेको भ्यू चाहिँ हाम्रो दुधे लामा भन्ने मन्दिर हो। त्योभन्दा अगाडि एकचोटि आइसकेको ठाउँ हो, तर सूर्यगढी चाहिँ आउनु पाएको थिएन। आज आयो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। हस् त, ओके ओके, ल ल, यसमा पनि राखौँ। ल, आजको हाम्रो डाइट यस्तो छ साथीहरू, ल सातु राम्रो त होइन, तर आज एकदम टेस्ट हो। ल, फेरि जड्या भन्ला नि सबैले, ल ल ल ल ल, रेडी, चेस, चेस, ल ल ल। कस्तो छ त? ठिक छ, एकदम प्योर गाउँको हो। ल, तयार छ गुम्बाको जुस, सातु मकै र कोदा सातु। ज
पुजारी मन्दिर पुजारी जस्तो मान्छे पनि त्यहाँ छ यो बाटोबाट नि हिँडेर आउन मिल्दो रहेछ है सूर्यगढी ल आजको हाम्रो मिसन कम्प्लिट भएको छ सबै साथीहरूलाई बाई बाई